त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। पुष्पकमल दाहालजी, तपाईलाई महलमा बस्ने आर्थिक सम्पन्नता कहाँबाट प्राप्त भयो त्यसको जवाफ दिनुस् न। दाहालले महलमा बस्दिन, तपाईहरुलाई नेपाली हुँ भन्न लाज लाग्दैन? पृथ्वीनारायण शाहले भन्थे प्रजा मोटा भया दरबार बलियो रहन्छ। जति प्रजा दुब्लाउँदै गए उति दरबारमा बस्नेहरू मोटाउँदै गएछ। एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी सैन्य कूटनीतिक रणनीति अन्तर्निहित छ। यो नेपालको संविधान र कानुन भन्दा माथि छ। यसले नेपाली जनताको हित गर्दैन। कान्तिपुर शान्तिपुर भन्दै गर्दा कहिलेकाहीँ भ्रान्तिपुर जस्तो हुन्छ के। एभरेस्ट नेपाल लगायतका आम सञ्चारका मान्छेहरू, यो आम सञ्चारका मान्छेहरू पनि पहिले त नेपाली होलान्। तिनीहरूले हेरुन् के देखिन्छ। यो राष्ट्रहितमा छैन, यो राष्ट्रघात हो। यो देशका राजनीतिक दलहरू के देख्छन्? यिनीहरू नेपाली जनतालाई बेकुबै देखाछ। आक्रोश कहाँ व्यक्त गरौँ? 2017 सही गरेको लिखत सम्झौता आज 2021 आएर यसको प्रावधानहरू ठिक छ कि छैन भनेर अध्ययन गर्ने भने जस्तो हिजो त्यो सही गर्ने पागल थियो। के भन्न खोजेको भने के तपाईले पढ्दै नपढी सही गर्नुभयो? तपाईलाई कख गग थाहा थिएन? म सम्पूर्ण आम नेपाली जनतालाई निवेदन गरिराखेको छु, मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिनाले भनेर चिठी लेख्ने यो सरकार सार्वभौम हो। त्यसलाई तपाईँ पास गर्नुहुन्छ भने तपाईँ यो देशको राष्ट्रवादी सरकार हो। खुरुखुरु मलाई त्यो खाकी खा भनेर किन कोच्याउँदै हुनुहुन्छ? चुनौतीका साथ भन्न सक्छु, जुनसुकै वरिष्ठ तरिष्ठ ककलले के लेखुन्, टुडी खेलमा खुला बहस गरौँ। तपाईँ मेरो प्रतिनिधि मात्रै हो, तपाईँ म होइन। मेरो देशको सम्प्रभुताको बारेमा निर्णय गर्ने त को होस्? नेपाली जनतालाई भन्नु पर्दैन? नेपाली जनताले अमेरिकाको कानुन जान्नुपर्ने? कहाँ छन् यो देशका मान्छेहरू भने? एमसीसी पास गरेन भने धेरैजना शीर्षस्थ राजनीतिक नेतृत्वहरूको भविष्य असुरक्षित छ। अमेरिकी सेनाले त अफगानिस्तानको सेनालाई त भर्जिन मदर र लिभिङ टुगेदर सिकायो होला नि त। बुर्का लगाएर हिँड्नु भन्ने त सिकाएन। शेरबहादुरलाई नालायक र त नाकाम होस् भनेर विमलेन्द्र निधि र प्रकाशमान गाली गर्ने, 100-150 भोट पाउने बित्तिकै शेरबहादुर देउवानी महान होस् भनेर खुट्टा ढोग्ने। शेरबहादुर, माधव नेपाल, प्रचण्ड, केपी ओली डोको मैले बुन्दिए, तपाईँ भारी बोकेर दिल्लीबाट बारामुदी लिएर आउनु भएको। थाहा छ तपाईँलाई त्यहाँ के लेखेको थियो? यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। विषयको उठान यो एमसीसीबाट गरौँ होला। हजुर, पछिल्ला दिनमा राजनीतिक दलहरूभित्र यो विवाद र यो बहस चर्किँदो छ। एकजना वरिष्ठ अधिवक्ताले आज कान्तिपुरमै लेख छापेर एमसीसी नेपालको हितमा छ, उपयोगी छ भन्नुभएको रहेछ। विद्वान वर्गहरू विभाजित भए क्या समाजमा। एमसीसीलाई लिएर कोही ठिक भन्छन्, कोही बेठिक भन्छन्। अब आजको दिनमा तपाईँको बुझाइमा यो एमसीसीले नेपालको हित गर्दैन भने किन राजनीतिक दलहरूले यसलाई लिङ्गरिङ गरे गर्छन् होला? धन्यवाद। पहिलो कुरा त कहिलेकाहीँ मैले भन्ने गरेको छु, यो देशमा विद्वान वरिष्ठ अधिवक्ताको उपाधि बाँड्दाखेरि सर्वोच्च अदालतको फुल कोर्टले लाइसेन्स प्राप्त गरेको पुरानोको आधारमा वरिष्ठ अधिवक्ता बनायो। अब कोही मानिस बीएल पास गर्यो अनि न्याय सेवामा सेक्सन अफिसरको जागिर पास गर्यो र अदालतमा गयो अथवा न्याय सेवामा गयो, गरेर 20 वर्ष जागिर खायो। एक दिन त्यसले वादी पनि लेखेको छैन, प्रतिवादी पनि लेखेको छैन, केही पनि गरेको छैन। ओहो, यसको लाइसेन्स त 30 वर्ष अगाडिको रहेछ भनेर लाइसेन्सको आधारमा वरिष्ठ दियो। कोही बीएल पास गर्यो अनि वकिलको लाइसेन्स लियो, वकालत पेसा चलेन रहेछ भनेर हार्डवेयर पसल गरेर बस्यो, त्यसको पनि लाइसेन्स त पुरानै भयो। अनि अब वरिष्ठहरू हामीहरू धेरै खालका छौँ, त्यो कुरामा म त्यता योभन्दा बढी जान चाहन्न। तर प्रश्न के हो भने यो सम्बन्धित क्षेत्रकै कुराको बारेमा म तपाईँलाई निवेदन गर्छु। तत्कालीन नेपालका लागि चिनिया राजदूत टङ्क कार्कीले आम सञ्चार मार्फत उहाँले भन्नुभयो कि यो एमसीसी
एमसीसीमा इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी सैन्य कूटनीतिक रणनीति अन्तर्निहित छ। यो नेपालको संविधान र कानुनभन्दा माथि छ। यसले नेपाली जनताको हित गर्दैन। यो रणनीतिक मुद्दामा नेपालको प्रवेश गर्नु हुँदैन भनेर टङ्क कार्की यो देशको कूटनीतिक क्षेत्रको ज्ञाता भनेरै राजदूत हुनुभयो होला उहाँले भन्नुभयो। त्यसै दिन अब यो कहिलेकाहीँ कान्तिपुर शान्तिपुर भन्दै गर्दा कहिलेकाहीँ भ्रान्तिपुर जस्तो हुन्छ के। अर्को यही हाम्रै देशको अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्मा भन्ने व्यक्तित्वले यो विशुद्ध आर्थिक सहयोग हो, त्यसकारणले यो नेपालको हितमा छ भन्नुभयो। यो दुईटै मान्छे एक ठाउँमा राखेर एभरेस्ट नेपाल लगायतका आम सञ्चारका मान्छेहरू, यो आम सञ्चारका मान्छेहरू पनि पहिले त नेपाली होलान्, तिनीहरूले हेरुन् के देखिन्छ। एउटा चीनको राजदूत भएको मान्छे यो दक्षिणी अमेरिकी भारतीय रणनीतिक सैन्य रणनीति अन्तर्गत छ भन्छ। चीनका लागि राजदूत भएको नेपाली मान्छे होइन, यो त नेपालको सम्प्रभुता संविधान भन्दा बाहिर माथि छ, यो राष्ट्रहितमा छैन, यो राष्ट्रघात हो भन्छ भने के सत्य हो? यो राजदूत भएको मान्छेलाई अब तपाईँ हामीले विद्वान भनौँ, मूर्ख भनौँ, जानकार भनौँ, के भनौँ? यी दुईटा मध्ये दुईटै नेपाली त हुनु भएन नि। यस्ता पात्रहरू अरू धेरै छन्। अब एकैछिन म अब विषय उठेपछि टुङ्ग्याउनु पर्छ, क्षमा चाहौँ। त्यसै गरेर अब राजनीतिक दललाई जोडौँ। तपाईँले अहिले भन्नुभए अनुसार यो देशका राजनीतिक दलहरू र यी वरिष्ठ विद्वानहरू, तिनीहरूलाई पनि थाहा होला, हामीभन्दा धेरै जान्नुहुन्छ होला। प्याक्टा सन्ट सर्भान्डा भन्छौँ हामी जुरिस्प्रुडेन्समा। दुई देशको बीचमा सन्धि सम्झौता भयो भने र त्यो कुनै देशको स्थानीय कानुनसँग सन्धि र सम्झौताको व्यवस्था बाजियो भने सन्धिको व्यवस्था लागू हुन्छ, स्थानीय कानुन म्युनिसिपल ल चाहिँ खारेज हुन्छ भन्ने यो विश्वव्यापी मान्यता हो। अमेरिका र नेपालको बीचमा सन्धि सम्झौता भएको छ अनि त्यो मेरो देशको मैले त्यसलाई अनुमोदन गरेँ भने मेरो देशको कानुनसँग मिलेन भन्ने बित्तिकै मैले त्यसको सन्धिको दफा खारेज गरेँ भने अमेरिकाले मान्छ? तपाईँ र म एउटा करारनामा गऱ्यौँ, यो काम भट्टराईजीले गर्ने, यो काम हरिजीले गर्ने भनेको थियो। हरिजीको अनुपस्थितिमा मैले होइन यो काम मैले मात्रै गरेँ भने त्यो तपाईँ मान्नुहुन्छ? के देख्छन् यिनीहरू? नेपाली जनतालाई बेकुबै देखाछ। अब अहिलेको राजनीतिक सत्ताधारी दलका मान्छे नेकपा हुँदाखेरि झलनाथ खनालको संयोजकत्वमा केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा भीम रावल र प्रदीप गेवाली भएर एमसीसी अध्ययन कार्यदल बन्यो। फेरि पनि पीडा लाग्छ। अब आक्रोश कहाँ व्यक्त गरौँ? अब आम सञ्चारसँग कुरा गरिराखेको हुन्छ, उहाँहरूसँगै आक्रोश व्यक्त गर्नुपर्ने हुन्छ। तपाईँले 14 सेप्टेम्बर जहाँसम्म मलाई लाग्छ 2017 यो कागजमा सही गर्नुभयो। सही गर्ने को? ज्ञानेन्द्र बहादुर कार्की। 2017 सही गरेको लिखत सम्झौता आज 2021 आएर यसको प्रावधानहरू ठिक छ कि छैन भनेर अध्ययन गर्ने भने जस्तो हिजो त्यो सही गर्ने पागल थियो। के भन्न खोजेको भने के तपाईँले पढ्दै नपढी सही गर्नुभयो? तपाईँलाई क ख ग घ थाहा थिएन र तपाईँ ज्ञानेन्द्र बहादुर कार्कीले 2078
जेठ 14 गते फातेमा सुमारलाई तपाईले एउटा चिठी लेख्नुभयो। के भनेर लेख्नुभयो? त्यसको प्रश्न सोध्नु, प्रश्न नम्बर 11 मा अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले म सम्पूर्ण आम नेपाली जनतालाई निवेदन गरिराखेको छु। नेपालको आफ्नो अस्तित्व, फेरि पनि दोहोऱ्याउँदैछु, नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले नेपालको सम्प्रभुतामाथि आँच आएको देखिँदैन भनेर चिठी लेखेको छ। त्यो पास गर्ने तिमीहरू कसले लेख्ने? ज्ञानेन्द्र बहादुर कार्कीले, जनार्दन शर्माले होला। ज्ञानेन्द्र बहादुर कार्कीले, किनभने पहिली मन्त्री हुँदाखेरि त ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्री, अनि जनार्दन शर्मावाला पछि फातेमा सुमार आउँदा जे कुरा गर्नुभयो हामी समय रह्यो भने त्यसमा कुरा गरौँला। तर प्रश्न के हो भने मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिनाले भनेर चिठी लेख्ने यो सरकार सार्वभौम हो? लेख्ने ज्ञानेन्द्र बहादुर कार्की, अनि 2017 मा पनि प्रधानमन्त्री शेरबहादुर देउवा, र त्यसलाई तपाईँ पास गर्नुहुन्छ भने तपाईँ यो देशको राष्ट्रवादी सरकार हो। एक अर्को कुरा, अब अहिले झलनाथ खनाल लगायतका मान्छेहरू एमसीसी जस्ताको तस्तै पास हुँदैन, संशोधन गरेर पास गर्नुपर्छ भन्दा भदौ 21 गते 2078 भदौ 21 गते फातेमा सुमारले आफू फर्केर जाँदा जाँदै भन्नुभयो एमसीसी जस्ताको तस्तै पास गर्नुहुन्छ गर्नुहोस्, संशोधन हुँदैन। उहाँले त्यति मात्रै भन्नु भएन, यो एमसीसी सम्झौता पास गर्नुहुन्न भने संसारबाट नेपाललाई आउने सम्झौता रोकिदिन्छु। म गरिब छु, तपाईले मलाई 55 अर्ब नेपाली रुपियाँ दिँदै हुनुहुन्छ, तपाईँ खुरुखुरु मलाई त्यो खाकी खा भनेर किन कोच्याउँदै हुनुहुन्छ? अनि यही झलनाथ खनाल, यही प्रचण्ड, यही माधव नेपाल, यही केपी शर्मा ओली, यही शेरबहादुर देउवा लगायतका मान्छेहरू एमसीसी जस्ताको तस्तै पास गर्छौ भने गर, संशोधनको कुरा गर्छौ भनेदेखि यो सम्झौता हामी अमेरिकाले मान्दैन भनेपछि कसलाई बेकुफ बनाउनका लागि यो देव गुरुङ, लीलामणि पौडेल लगायतका मान्छेहरू संशोधनको प्रश्न उठाउँछन्? फेरि अर्को कुरा म तपाईलाई निवेदन गरौँ, हाम्रो सन्धि ऐनको व्यवस्था अहिले एमसीसी को दफा 5 को कुरा गरेँ मैले तपाईलाई, र सन्धि ऐनको व्यवस्था के हो भने हुन त संसारकै ऊ हो, अघि मैले प्याक्टा सर्भान्डावाला कुरा गरेँ, स्थानीय कानुनसँग बाजियो भने सन्धि सम्झौताको दफा लागू हुन्छ, स्थानीय कानुन खारेज हुन्छ भनेपछि यो देशको संसदले यो सम्झौता पारित गर्छ भने यो संविधान लागू हुन्छ कि सम्झौता लागू हुन्छ? तिम्रो संविधान बाँकी रह्यो। अनि संविधान सभाबाट 90% नेपाली जनताको सहभागितामा संविधान बनायौँ भन्ने तपाईहरू नै पाखण्डी होइन भने? अब फेरि अर्को कुरा, यो तपाईँ यो संविधानमा तपाईले लेख्नुभयो नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर। अहिलेको वर्तमान सरकार नेपाली जनताले सरकार बनाउनलाई अनुमोदन दिएको हो कि चोलेन्द्र शमशेरको परमादेशको सरकार हो? यो नेपाली जनताको सरकार हो। चुनौतीका साथ भन्न सक्छु, जुनसुकै वरिष्ठ तरिष्ठ ककलले के लेखुन्, टुडी खेलमा खुला बहस गरौँ। तपाईँ शेरबहादुर देउवाजी 275 को पार्लियामेन्टमा 165 जना प्रत्यक्ष निर्वाचित हुने व्यवस्थामा तपाईले 12 वटा सिट पाएको होइन? अनि तपाईले समानुपातिकबाट 12-13 वटा पाएर तपाईँ 23 सिटको नेपाली कांग्रेस होइन?
275 को पार्लियामेन्टमा तपाईलाई सरकार चलाउने अनुमति छ। अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, मैले हरिजीलाई मेरो प्रतिनिधि भनेर भोट दिएँ। तपाईँ पार्लियामेन्टमा पुग्नुभयो भने तपाईँ मेरो प्रतिनिधि मात्रै हो, तपाईँ म होइन। त्यसकारणले गर्दाखेरि सम्प्रभु सत्ताको प्रश्न उठ्यो भनेर तपाईँको देशको मन्त्रीले लेख्यो फातेमा सुमारलाई चिठी। मेरो देशको सम्प्रभुताको बारेमा निर्णय गर्ने त को होस्? नेपाली जनतालाई भन्नु पर्दैन? होइन भने नेपाली जनताको सम्प्रभु सत्ता अमेरिकाको पोल्टामा परेको देखियो भनेपछि अनि अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर तपाईँ कागजमा सही गर्नुहुन्छ भने नेपाली जनताले अमेरिकाको कानुन जान्नुपर्ने? एकछिनलाई मान्नुहोस्, जानेन, उल्लङ्घन गर्यो। अमेरिकाको कानुन उल्लङ्घन गर्यो भने नेपालको अदालतमा मुद्दा लाग्ने? कहाँ लाग्ने? अमेरिकाको कानुन उल्लङ्घन गर्यो भनेर तपाईलाई चार्ज गर्नु पर्यो भनेदेखि अमेरिकाको कानुन लाग्यो, अमेरिकाको सेना सैन्य शक्ति, अनि त्यो एमसीसी प्रोजेक्ट चलेको ठाउँमा कर्तव्य ज्यानवाला मुद्दा भयो, कसैले कसैलाई मार्यो, अमेरिकाको कानुन लाग्ने? नेपाल कानुन के हुन्छ? कहाँ छन् यो देशका मान्छेहरू भने? मैले त यतिसम्म सुनेको छु एमसीसी पास गरेन भने धेरैजना शीर्षस्थ राजनीतिक नेतृत्वहरूको भविष्य असुरक्षित छ भन्ने पनि सुनेको छु मैले। हामीले अफगानिस्तानमा हेरेको छौं 87,000 तालिबानी लडाकुसँग 3 लाख अफगानी सेना किन लडेन र राज्य सत्ता छोडिदियो? कसैले भन्नुहोस् न। किनभने सन् 2001 मा अमेरिकाको ट्विन टावरमा आक्रमण अथवा मुस्लिम अफगानिस्तानको आक्रमण, ओसामा बिन लादेनवाला आक्रमणवाला कुराले गर्दाखेरि जब अमेरिकी सैन्य अफगानिस्तानमा प्रवेश गरेको थियो, त्यो अमेरिकी सैन्यको नियन्त्रणमा अफगानी सेना थियो होला नि। अनि पाकिस्तानको धर्म संस्कृति सभ्यता भनेको त मुस्लिम सभ्यता थियो। अमेरिकी सेनाले त अफगानिस्तानको सेनालाई त भर्जिन मदर र लिभिङ टुगेदर सिकायो होला नि त, बुर्का लगाएर हिँड्नु भन्ने त सिकाएन। तर त्यो अफगानी सेना त मुसलमानको छोरो थियो नि। यो संवेदनशीलता तपाईहरु म क्षमा चाहूँ कति बुझ्नुहुन्छ मलाई थाहा छैन। अनि त्यसै कारणले गर्दाखेरि अफगानिस्तानको धर्म संस्कृति सभ्यता संस्कार अफगानको सरकारी सेनाले 3 लाख सेनाले त्यो कुन पीडामा बसेको थियो होला अमेरिकी सेनाको नियन्त्रण अन्तर्गत। त्यसकारणले गर्दाखेरि अशरफ घानी त भागेर जानु पर्यो नि। त्यसैले तपाई राष्ट्रपति प्रधानमन्त्री हुनुभयो भने त भागेर जानु होला, तर आम नेपाली जनता, आम अफगानिस्तानका जनता भागेर कहाँ जाने? मैले यो कुरा किन दोहोर्याउँदै छु, किन निवेदन गर्दै छु भने तपाईले अहिले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा देखियो भनेर चिठी लेख्दा लेख्दै तपाईले एमसीसी पास गर्नुभयो भने भोलि भाग्नु पर्यो भने तिमीहरू भाग्ने हो, नेपाली जनता भाग्दैन। यो अवस्थामा अब अहिलेको 5 दलीय गठबन्धन, अहिलेको वर्तमान प्रधानमन्त्री 14 डिसेम्बर एमसीसी ले दिएको अन्तिम मार्जिन थियो एमसीसी पास गर्ने कुरामा तिमीहरू टुङ्गोमा पुग भनेर। हेर्नुस् है हरिजी, 28 गते नेपाली कांग्रेसको महाधिवेशनबाट शेरबहादुर प्रधानमन्त्री नियुक्ति शेरबहादुर अध्यक्ष निर्वाचित हुने।
शेरबहादुरलाई नालायक र तँ नाकाम होस् भनेर विमलेन्द्र निधि र प्रकाशमान गाली गर्ने, 100-150 भोट पाउने बित्तिकै शेरबहादुर देउवा नि महान होस् भनेर खुट्टा ढोग्ने। अनि शेरबहादुर देउवा चाहिँ अध्यक्षमा निर्वाचित हुनुभयो, अरूको त सदस्यतै नतिजै आइसकेका थिएन। बालुवाटारको ढोका खुला छ र भारतीय नम्बर प्लेटका गाडी नेपाली काङ्ग्रेसको झन्डा फहराएर बालुवाटारमा बधाई दिन जान्छन् र शेरबहादुर देउवा एमसीसी पास गर्नुपर्छ भन्छ। बुझ्नुहुन्न यति कुरा? सारा आम संसारको मान्छेहरू तपाईँहरू अरू पनि त व्यक्तित्वहरूसँग कुरा गर्नुहुन्छ होला। हाल म पो मेरो कुनै प्रोफाइल छैन, प्रोटोकल छैन अथवा कुनै के छैन मेरो ठाउँमा होला। यति कुरा हेर्नुहुन्न तपाईँहरू? अनि अहिले जब शेरबहादुर देउवाले चुनाव जित्नुभयो अनि उहाँ एमसीसी पास गर्न लाग्नुभयो भन्ने बित्तिकै अनि फातेमा सुमारहरूले होइन हामी अमेरिकालाई नेपाललाई अरू ग्रेस टाइम दिन्छौँ भनेर फेरि एमसीसीले भने। देखिँदैन? अब यो पार्लियामेन्ट, यो संसद न्यायालयका विकृति विसङ्गतिहरू जे छन् आफ्नो ठाउँमा छन्। अब अहिले सरकार बनाइदिने यो चोलेन्द्र शमशेर जबराको नेतृत्वको संवैधानिक इजलासको परमादेशले अनि त्यही शेरबहादुर देउवाका वकिलहरू हुँ भन्नेहरूले होइन यो एमसीसी त विशिष्ट हो भनेर सार्वजनिक रूपमा भन्ने कुरा बुझिँदैन। यसकारणले गर्दाखेरि यो देशका राजनीतिक नेता हुँ भन्नेहरू, मैले सधैँ भन्ने गरेको छु, यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेर यो संविधानमा तपाईँले जे लेख्नु भएको छ, फेरि पनि म चुनौतीका साथ भन्छु, यो व्यवस्थाको शेरबहादुर, माधव नेपाल, प्रचण्ड, केपी ओली जे होलान्, यो व्यवस्थाका तपाईँहरू प्रेरक प्रणेता होइन, तपाईँहरू सर्जक होइन, तपाईँहरू वाहक मात्रै हो। डोको मैले बुनिए, तपाईँ भारी बोकेर दिल्लीबाट बारामुदी लिएर आउनु भएको। थाहा छ तपाईँलाई त्यहाँ के लेखेको थियो? यसकारणले गर्दाखेरि अहिले पुष्पकमल दाहालजी र म भएर एमसीसी पास गर्नको लागि अमेरिकालाई चिठी लेखेका छौँ भनेर भन्ने शेरबहादुर देउवा, 12 घण्टा 24 घण्टा बित्या छैन मैले त्यस्तो चिठी नै लेखेको छैन भन्ने पुष्पकमल दाहालजी। र फेरि यिनीहरूको अधिवेशन सधिवेशनको पनि कुरा होला। तपाईँ दिल्लीमा बस्ने एसडी मुनिकोमा भात खाने, रुकुम रोल्पाका मेरा युवा भाइहरूलाई भारतको विरुद्ध सुरुङ युद्ध गर्नुपर्छ भनेर सुरुङ खन्न लगाउने, अनि मेरो उत्तरी छिमेकी चीनको महारथी महामहिम विशिष्ट व्यक्तित्व माओ सेतुङको नाम लिने, मार्नलाई सबै नेपाली मार्ने, एउटा इन्डियन मार्यो 17,000 मा। तिनीहरूले चलाएको राज्य व्यवस्था पीडा लाग्दैन यो देशका युवाहरूलाई? अनि अहिले भारतको कम्फोर्टेबल सरकार बनाउँदा पुस 5 गते 2077 पुस 5 गते केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा तपाईँ पुष्पकमल दाहालजी होइन, तपाईँले 5 स्टार होटलमा विदेशी पत्रकारहरूलाई बोलाएर हामीले यत्रो प्रजातान्त्रिक युद्ध गरिराखेका छौँ, प्रजातान्त्रिक संसारले हामीलाई हेरेन भन्ने तपाईँ होइन, अनि संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर 17,000 मान्छे मार्दा कति हजार कुकुरको मासु खानुभयो अहिलेसम्म? अनि एमसीसी पास गर्नु तपाईँको 5 दलीय गठबन्धन। एउटै प्रश्नमा यहाँले सबै डिटेल केलाइदिनु भयो, सप्रसङ्ग व्याख्या भने जस्तै। अब यो राजनीतिक दलहरूले यहाँ चाहिँ समाज विभाजन भयो क्या। मैले सुरुमै भने जस्तै कोही यो हुन्छ भन्छन्, कोही हुँदैन भन्छन्। विद्वान व्यक्तिहरू पनि कोही यो त एकदम ठिक छ, नत्र चाहिँ 2052 सालमा त्यो अरुण तेस्रो उडे जस्तै उड्छ, अरू उड्छ, नेपाल अरू 30औं वर्ष पछाडि धकेलिन्छ भन्छन्। कोही होइन यहाँ भ्रष्टाचार मात्रै रोकौँ न, त्यो त सबै त यहीँ भइहाल्छ नि, त्यति मात्रै रोक्न सकियो भनेदेखि त यहाँ भइहाल्छ नि, देश त समाजवाद भन्ने अनि त्यस पछाडि भन्ने खालको धारणाहरू छन्।
यसमा सरकारले चाहिँ फेरि पत्र लेख्छ अनि भीम रावलहरू जो चाहिँ त्यो अध्ययन गर्ने कार्यदलमा थिए उनीहरू भन्छन् हामीलाई त त्यहाँ के सम्झौता भएको पछिल्लो पटक भएको सम्झौताको त प्रतिलिपि नै दिइएन, डकुमेन्ट माग्यो हामीले डकुमेन्टै पढ्न पाएनौँ, अगाडिको एउटा छ पछाडिको एउटा छ, यो त बुझ्नै गाह्रो भयो भन्ने कुरा गर्छन्। यो समाज किन यस्तो बनाएको यो नेताहरूले यसरी? पहिले बुझ्न कठिन बुझ्यो अझ कठिन, झन् बुझ्यो झन् कठिन भने भीम रावलजीहरूले के भन्नुभयो के बुझ्नुभयो त्यो उहाँहरूको कुरा होला। तर अहिले एमसिसीको नाउँमा नेपालको एकाउन्टबाट 6 अर्ब नेपाली रुपियाँ खर्च भइसक्यो। जुन सम्झौताको बारेमा पक्ष र विपक्षमा हामी अहिले पनि बहस गरिराखेका छौँ त्यसमा सम्प्रभु सम्पन्न नेपाली जनताले कर तिरेको 6 अर्ब रुपियाँ खर्च गर्ने तपाईलाई नैतिक कानुनी संवैधानिक अधिकार के छ? जुन सम्झौता लागू नै भएको छैन त्यसको बारेमा तपाईँ खर्च गर्नुहुन्छ। राजधानीको 5 स्टार होटलमा बसेर अफिस चलाइरहेछ। यसै कारण मैले भन्दैछु यो देशका जनता कहाँ छन् भन्छु के मैले बदमासी बदतमिजी गरेँ अरे तपाईँ सधैँ सहेर बस्नुहुन्छ भने म त मन परी गरिरहन्छु नि, प्रतिकार गर्नु पर्यो नि। यसकारणले गर्दाखेरि अब अहिले भीम रावलजीहरू हामीले देख्न पाएनौँ, हेर्न पाएनौँ। मैले तपाईँसँगै कुरा गर्दाखेरि पनि भनेको छु मिलेनियम च्यालेन्ज कर्पोरेसन। म अङ्ग्रेजीको जानकार होइन है, तर मैले जे जान्दछु के भने आयो नेपालीमा कसरी बुझ्ने। शताब्दी चुनौतीका लागि गठबन्धन, मिलेनियम भनेको शताब्दी होला, च्यालेन्ज भनेको चुनौती होला, अनि कोअपरेसन कर्पोरेसन भनेको गठबन्धन होला। नेपाललाई यो शताब्दीमा कसको चुनौती आयो र तपाईँ गठबन्धनमा जाँदै हुनुहुन्छ? नामै भन्नुभएको छ चुनौतीको गठबन्धन भन्ने बेलामा आर्थिक सहयोग भन्नुहुन्छ। फाइनेन्सियल कोअपरेसन भने भए के हुन्थ्यो? एड भनेको भए के हुन्थ्यो? च्यालेन्ज माइन्ड इट। अनि शताब्दी चुनौती को गठबन्धन भनेको कसको विरुद्ध गठबन्धन? भारत र अमेरिका आइपिएस अन्तर्गत रहे अरे, चीन उत्तर कोरिया उनीहरूको आफ्नो गठबन्धनमा रहे अरे। हामी नेपालीलाई कसको चुनौती आएर गठबन्धनमा बस्नुभयो? कोसँगको गठबन्धन? अमेरिकासँगको। कहाँ बसेर? चीन र भारतको सिमानामा बसेर। अमेरिकासँग भारतसँग, अमेरिका र भारतसँगको गठबन्धन कसरी? रसुवा केरुङ काठमाडौँ हुँदै गोरखपुरसम्मको विद्युत प्रसारण लाइन। भारत र अमेरिका, बाटो नेपाल, सिमाना चीनबाट प्रारम्भ हुन्छ। अनि अब चीनको सिमानामा अमेरिकी शक्ति सामर्थ्य जुनसुकै प्रकारको होस् पुग्दाखेरि त्यतिखेर द्वन्द्व भयो भने को मर्छ? नेपाली मर्छ। किनभने 12 वर्षे जनयुद्ध गरेर 17,000 नेपाली मार्दा पनि भारतमा बस्नु भएको थियो, माओ सेतुङको नाम लिनुहुन्थ्यो र नेपाली मार्नुहुन्थ्यो र सुरुङ युद्धको कुरा भन्नुहुन्थ्यो। सबै हाम्रा केटा, ती क्यान्टोनमेन्टमा बसेका केटा, तिनीहरूको नाउँमा लिएको राहत पनि अहिले भ्रष्टाचार गर्नुभएको छ भन्ने नैतिकता छ। अनि अहिले तपाईँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर नेपाललाई तपाईँले कसको सैन्य रणनीति अन्तर्गत प्रवेश गराउँदै हुनुहुन्छ? राजनीतिक दलको कुरा तपाईँले जहाँसम्म कुरा गर्नुभयो, तपाईँले एउटा घोडा पाल्नु भएको छ, चढेर कहीँ हिँड्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ। म तपाईँको घरमा गएँ भने तपाईँको घोडामा म पनि चढेर कहीँ हिँडौँला। पीठमा को बस्या छ? यी सबै आइपिएस यो एमसिसीका घोडाहरू, 12 बुँदेका घोडाहरू। चुनौतीका साथ भन्छु। यो देशको वर्तमान राजनीतिक परिवर्तनका प्रणेता को हो? गिरिजाप्रसाद, सुशील कोइराला, शेरबहादुर, खड्ग ओली, यो माधव नेपाल आदि इत्यादि को? यी बाहक बोकेर लिएर आए दिल्लीबाट।
यसै कारणले गर्दाखेरि जब नेपाली जनताको सरकारै छैन, नेपालको सम्प्रभुताको बारेमा निर्णय गर्ने तिमी को? मैले भनेको कुरा मलाई झुटो साबित गरिदिनुस् न। अनि अहिले तपाईले बनाएको तपाईको संविधान अन्तर्गतको न्यायालयमा भ्रष्टाचार, व्यथिति, विसङ्गति, बिचौलिया छ भन्ने कुरा तमाम रूपमा आएको छ। अस्ति नेपाली कांग्रेसको तत्कालीन उपसभापति भएको विजय गजदार अर्बौंको ललिता निवास प्रकरणमा सेटिङ मिलाएर 10 लाखमा विजय गजदार धरौटीमा छुटे भने तिनै भ्रष्टहरूको प्रजातान्त्रिक पार्टी। वाह! अनि राजनीतिक दलहरू देशको हित, राष्ट्रियताको कुरा गर्ने। विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने तपाईहरू र तपाईले बनाएको संविधानमा लेख्नु भएको छ प्रधान सेनापति, प्रधानमन्त्री, प्रधान जे हो संवैधानिक पदहरूमा जन्मसिद्ध नागरिक हुनुपर्छ। भर्खरै एउटा 5 दलीय गठबन्धनकाले भन्यो नागरिकता नभए पनि भोट हाल्न पाउनुपर्छ। अनि अझै अर्को कुरा, विदेशमा रहे बसेका नेपालीहरूले पनि भोट हाल्न पाउनुपर्छ भने एकजना शेष घले भन्ने अब धेरै सुनिएको नाउँ हो, अरू त म धेरै जान्दिनँ। काठमाडौँको क्षेत्र नम्बर 1 बाट विष्णु भट्टराई पनि चुनाव उठ्यो। शेष घले पनि त्यहीबाट उठ्नुभयो। उहाँ त अस्ट्रेलिया बस्नुहुन्छ क्यार। अनि यहाँ मैले 500 भोट पाएँ अनि शेष घलेजीले काठमाडौँमा 300 मात्रै पाउनुभयो। अस्ट्रेलियामा बस्नेको 600 पाउनुभयो भने त 900 भयो नि। म त हारेँ। अनि त्यसले गर्दाखेरि सरकार उहीँबाट चलाए भइगयो नि। देश कहाँ छन् यी युवा, देशका नागरिक? त्यो देशमा अनि एउटा फातेमा सुमार आएर अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको एउटा उपाध्यक्ष कर्मचारी आएर यो देशका सम्पूर्ण राजनीतिक नेता नेतृत्व एउटा सामन्त गोयल आएर मध्यरातमा बालुवाटार हल्लाएर सम्प्रभु हुनुहुन्छ है नेपाली जनता। अनि भोट दिनुहुन्छ लाइन लागेर। घरमा देउताको मन्दिर राख्नु भएको छ, भगवान कोनीके प्रणाम गरेर पूजा गर्नुहुन्छ। अनि त्यसलाई पूजा गरेर गाईको दूध र भात खाएर पार्टी अफिस जानुहुन्छ। अनि हामी त धर्मनिरपेक्ष हो, गाई काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा कानुन बनाउनुहुन्छ। पार्टीका केटा जिन्दाबाद भनेर भोट हाल्छन्। वाह देश! अनि त्यो देशमा एमसीसी। यसकारणले गर्दाखेरि मैले दोहोऱ्याएर भने यो मेरो कथन झुटो भइदियोस्, मेरो अल्पज्ञान भइदियोस्, ताकि राष्ट्रियता बचोस्। यसै कारणले गर्दाखेरि अब हिजो त शेरबहादुर देउवा निर्वाचन जित्दा, पार्टीको निर्वाचन जित्दा भारतीय नम्बर प्लेटका गाडीहरू नेपाली कांग्रेसको झण्डा फहराएर बधाई दिन गए। अब हेरौँ पुष्पकमल दाहालजीको पार्टीको कुरामा माओ सेतुङको देशको पार्टीको झण्डा फहराएर आउँछन् कि फातेमा सुमारको एमसीसीकै झण्डा फहराएर आउँछन्। अब माओवादीको पनि हेरौँला नि। उनीहरूले त उद्घाटन सत्र नगर्ने, कसैलाई पनि नबोलाउने भनेका छन्। त्यो हिसाबले त्यसैमा लिएर जालान्। अब अन्तिममा पनि आइहाल्यो। म यही प्रसङ्गमा 1-2वटा प्रश्न गर्छु। यो माओवादीको यो सम्मेलनले भन्न त उनीहरू क्रान्तिकारी भन्छन्, प्रचण्डले अब घोषणै गरे म चाहिँ महलमा बस्दिनँ, अब चाहिँ म वास्तविक वामपन्थी भनेर झुपडीतिरै बस्छु, हलो बाउसे चाहिँ यस्तैतिर म लाग्छु भन्ने खालका कुराहरू गरे। प्रचण्ड पथ पनि बिउजाउँदिन भन्छन्। म सच्चिन्छु, आत्मसमीक्षा गरेर म अगाडि बढ्छु भनेका छन्। के चेन्ज आउला यो देशमा? यी राजनीतिक दलहरू सबैको अधिवेशन त भए, अब यही माओवादीको बाँकी थियो, माओवादीले यो कुराहरू भन्यो, यसपछि केही फरक पनि महसुस होला? मलाई लाग्दैन। सकारात्मक फरक पनि केही पनि हुँदैन। अरू विकृति र विसङ्गतिका जडहरू
मौलाएर जानेछन् र महलमा बस्दिन। तपाईलाई महलमा बस्ने त्यो शालीनता, त्यो आर्थिक सम्पन्नता कहाँबाट प्राप्त भयो त्यसको जवाफ दिनुस् न। होइन भनेदेखि तपाईले बैंकमा 5 लाख रुपैयाँ राख्न जानुभयो भने स्रोत देखाउँछ। एउटा बुढी गण्डकी प्रोजेक्टमा मात्रै केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर भएर 9 अर्ब भ्रष्टाचार गरे भन्ने बाबुराम भट्टराई त्यही शेरबहादुरको खुट्टा ढोगेर 5 दलीय गठबन्धनमा बस्या छ। अब महलमा बस्दिन कि कहाँ बोल्ने। त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भनेदेखि यस्ता यी कुपात्रहरूले के भनेको कुरालाई पत्यार गर्दै जाँदाखेरि गर्दै हाम्रो राष्ट्रिय एकता, शान्ति, समुन्नति, सद्भाव सम्पूर्ण एकपछि अर्को गर्दै हामीले विखण्डित गर्यौं। पृथ्वीनारायण शाहले भन्थे प्रजा मोटा भया दरबार बलियो रहन्छ। अहिले जति प्रजा दुब्लाउँदै गए उति दरबारमा बस्नेहरू मोटाउँदै गएछ। कहाँबाट आउँछ? अनि तपाईले भन्नुभएको 40 बुँदे ज्ञापन पत्रमा 52 सालमा तपाईले यही शेरबहादुर देउवालाई लेखेर दिएको 40 बुँदे ज्ञापन पत्रमा सन् 1950 को सन्धि खारेज गर्नका लागि पहिलो काम कारबाही गर्छु भनेर लेखेको ज्ञापन बुझाउने, अनि त्यो ज्ञापन बुझाएर जनयुद्ध गर्दाखेरि 1950 को सन्धिका मालिकहरूसँग गएर खुट्टा ढोग्नुभयो। कतिचोटि प्रधानमन्त्री हुनुभयो, सन् 50 को सन्धि बोल्नु भएको छ, अहिले लेख्नु भएको छ। जयसिंह धामीलाई तुइन चुडाएर मार्दाखेरि नरेन्द्र मोदीको पुतला जलाउँदा नेपाली युवाहरूलाई पक्रेर कुट्ने होइन तपाईहरू? सालिन महलमा बस्दिन। तपाईहरुलाई नेपाली हुँ भन्न लाज लाग्दैन? फेरि पनि दोहोर्याएर भन्छु म, यो देशका नेपाली युवा जनता यी कहाँ छन्? सुतेका छन्, निदाएका छन्, बिउजै छन्, देख्छन् कि देख्दैनन् कि मलाई थाहा छैन। त्यसो भए जनता नजागेसम्म लुट्नेले लुटिराख्छन्, देश झन्झन जर्जर हुँदै जाने भयो। देश जर्जर भए पनि होस्, तर देशै नरहने भयो भन्ने कुरा हो मेरो। मैले तपाईलाई दुईटा नेपालका परराष्ट्र मन्त्रीहरूको उदाहरण दिएँ। अहिलेका सम्पूर्ण यो प्रदेशका मन्त्री र मुख्यमन्त्रीहरू, प्रदेश सरकारहरू जे बसेका छन्, देशमा राजा महेन्द्रको टाइममा बनेका उद्योग धन्दा, कल कारखाना, फ्याक्ट्री, इन्डस्ट्रीका सम्पूर्ण इन्फ्रास्ट्रक्चर, सम्पूर्ण ती संरचनामा अहिले त्यो उद्योग धन्दा, कल कारखाना समाप्त गरेर तपाईँ प्रदेशको मन्त्रीको झण्डा फहराएर बस्नु। हिजो एउटा राजालाई सलाम गर्दा हुन्थ्यो, नेपाली सेनाले पनि सुनोस्, अहिले प्लास्टिकको टुलमा तौलिया हालेर 8 वटा प्रदेश प्रमुखहरूलाई सलाम गरेर यिनीहरू त्यो राष्ट्रिय गान बजाउँछन्। यो राष्ट्रिय गान मैले भनेको छु, यो अराष्ट्रिय गान हो। किन? तपाईले राष्ट्रिय गानमा सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली भनेर भन्नुभयो। त्यो सयौं थुङ्गा फूल फुल्ने फूलबारी कसले बनायो? तपाई किन भनेपछि तपाईले भन्नुस् न, कसले बनायो? पृथ्वीनारायण शाहले। होइन, पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले बनाए। अनि सयौं थुङ्गा फूल फुल्ने फूलबारीका निर्मातालाई नेपाली कांग्रेसको औपचारिक कार्यक्रममा भाषणको सिलसिलामा मैले भनेको छु, पुष 16 गते उहाँहरूले राष्ट्रिय मेलमिलाप दिवस मनाउनुहुन्छ। जहिले बीपी कोइराला दिल्लीबाट नेपाल फर्केको कुरालाई मैले भने, नेपाली कांग्रेसलाई राष्ट्रिय मेलमिलाप दिवस मनाउने नैतिक अधिकार पनि छैन। कसरी भने, बीपी कोइरालाले भनेका थिए राजा र प्रजा, राजतन्त्र र प्रजातन्त्र मिलेर जानुपर्छ, त्यसकारणले गर्दा मेलमिलाप भन्यो।
अनि उनले भने राजाको घाँटी तल, मेरो घाँटी माथि, राजा र मेरो गर्दन जोडिएको छ भने बिपी कोइरालाले त, गिरिजाप्रसाद कोइरालाले त राजाको गर्दन माथि र मेरो गर्दन तल भनेर राजाको गर्दन त छिलाए नि। अनि राजाको गर्दन छिराएपछि कोसँग मेलमिलाप गर्छु? अब त्यसैले मैले भन्दै थिएँ, सयौँ थुङ्गा फुल फुल्ने फुलका एउटै माला हामी नेपाली। त्यो सयौँ थुङ्गा फुललाई माला बनाउनका लागि त्यो धागो कहाँ छ? कुन हो त्यो धागो? त्यो धागो प्रचण्ड हो, माधव नेपाल हो, शेरबहादुर को? कसले राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्छ तपाईँलाई? फेरि सयौँ थुङ्गा फुल भने, सयौँ थुङ्गा फुल भनेको सयपत्री मात्रै हो? क्यातुके पनि होला, मखमली पनि होला, गुलाब पनि होला, अनि लाली गुनास पनि त्यस्तै रातो हुन्छ, गुलाब पनि त्यस्तै रातो हुन्छ। अनि गुलाब चाहिँ भारतको राष्ट्रिय फुल, तपाईँको चाहिँ लाली गुनास। लाली गुनासमा चाहिँ काँडा हुँदैन नि, गुलाब चाहिँ काँडा पनि हुन्छ। बुझ्नुहुन्छ है? मलाई लाग्छ यो बोल्न पनि पीडा लाग्छ मलाई। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, यो देशका तमाम नेपालीले बुझुन्, तपाईँ सार्वभौम भएर फैलिएको 2062-63 को आन्दोलनपछि मात्रै हो। कहिलेदेखि सार्वभौम थिए नेपाली? यस्तो गान राष्ट्रिय गान हुन्छ? भारतको सम्प्रभुता, मलाई लाग्छ 14 जुलाईको बेलायतको एउटा विधेयकले अबदेखि भारतमाथिको दाबी बेलायतले गर्दैन भनेर एउटा बिल पास गरेर 1947 15 अगस्टमा भारत स्वतन्त्र भएको। तपाईँ कहिले स्वतन्त्र हुनुभयो? अथवा तपाईँ कहिले पराधीन हुनुहुन्थ्यो? सार्वभौम भएर 12 बुँदे समझदारीले गर्दा सार्वभौमिकतालाई कति सानो बनायो, अनि त्यसलाई छातीमा हात राखेर तपाईँ राष्ट्रिय गान भन्। यसै कारणले गर्दा यो राज्य प्रणाली, राज्य व्यवस्था नै नेपाली जनताको व्यवस्था होइन यो। यसकारणले यसको प्रतिकारका लागि नेपाली जनताको क्रियाशील सहभागिता आवश्यक छ। खास गरेर म त हेर्नुहोस्, उमेरको हिसाबले पनि 65 क्रस गरे मान्छे हौँ। बाँचेँ भने 5 वर्ष 7 वर्ष कति बाँचौँला? मलाई त 5-7 वर्षभन्दा बढी नेपाल चाहिँदैन नि। तर तपाईँलाई त कमसेकम 40 वर्ष चाहिएला। अहिले भर्खरकालाई त अरू 60 वर्ष चाहिएला। तर यही हिसाबले हो भने कहिले सार्वभौम हुन्छ थाहा छैन। हुन्छ, यो विचार र बहसका लागि समय दिनुभएकोमा म आभार व्यक्त गर्छु। हस्, धन्यवाद एभरेस्ट नेपाल।